आज मैले नयाँ भिडियो लिएर आएको छु। म्याक किट 225 वाट यो चार्जिङ पोर्ट चाहिँ ड्यामेज भएको छ। यो चार्जिङ पोर्ट चेन्ज गर्नलाई चाहिँ आएको छ। यसमा चाहिँ युज हुन्छ भर्टिकल माइक्रो USB 2.0 पी टाइप फिमेल ज्याकको यो। यसमा चाहिँ हामी नर्मल 5 पिनको चाहिँ चार्जिङ पोर्ट चाहिँ कसरी राख्न सकिन्छ र त्यो सक्सेस हुन्छ कि हुँदैन हामी त्यो पनि हेरौँ है त आजको यो भिडियोमा। किनभने यो चार्जिङ पोर्ट पाउनलाई अलिकति असम्भव छ। त्यही भएर यसलाई चाहिँ हामीले अर्को नर्मल चार्जिङ पोर्ट चाहिँ राखेर एकचोटि ट्राई गर्नेछौँ, हुन्छ कि हुँदैन हेरौँ। चेन्ज गरेर हेरौँ। यो स्टार टाइपको यो चाहिँ T5 T6 युज हुन्छ यसमा। चार्जिङ बोर्ड भाँचेको छ। चार्जिङ बोर्ड चाहिँ भित्र चाहिँ अलरेडी 2 पिन चाहिँ ब्रोकन भइसकेको छ। 5 पिनको चार्जिङ बोर्ड हो, तर यो चाहिँ भर्टिकल टाइपको बी फिमेल चार्जिङ बोर्ड हो। यसको ठाउँमा चाहिँ हामी नर्मल चार्जिङ बोर्ड अब एकचोटि हालेर ट्राई गरौँ र काम सक्सेस हुन्छ कि हुँदैन त्यो पनि हेरौँ हामी। यस्तो हुन्छ। ग्राउन्ड यो प्लस ग्राउन्ड हो। पहिला यसलाई निकालौँ। यो प्लस यो ग्राउन्ड तपाईँको RX TX चार्जिङ पनि निकालौँ बाहिर। यो चाहिँ भर्टिकल यस्तो टाइपमा हुन्छ। यस्तो हो। यसले हेर्दाखेरि प्लस लाइन यो माइनस लाइन हामी प्लस र माइनस दुईटा लिएर चाहिँ यसमा चाहिँ अर्को चार्जिङ बोर्ड राखेर हामी ट्राई गर्दैछौँ। र सक्सेस हुन्छ कि हुँदैन हामी त्यो पनि हेरौँ है त। यो चार्जिङ पोर्ट नपाएको खण्डमा चाहिँ यो चार्जिङ पोर्ट चाहिँ मगाउनुपर्छ। यो हामीसँग चाहिँ उपलब्ध छ, तर यसको ठाउँमा चाहिँ नभएको खण्डमा चाहिँ अरू टेक्निसियनहरूले चाहिँ यसमा अर्को नर्मल चार्जिङ बोर्ड हालेर चाहिँ कसरी चाहिँ चार्ज गर्न सकिन्छ त्यो हामी हेरौँ। यो टाइपको चार्जिङ बोर्ड हामी हालेर एकचोटि हेरौँ होला।
यसको साइज र यसको साइज एकचोटि हेरौँ। यो जुन सकेट माथि भएको चाहिँ यो लाइन चाहिँ प्लस हुन्छ, यो लाइन प्लस हुन्छ, यो माइनस छ, यो चाहिँ माइनस हुन्छ। जसले हाम्रो चार्जिङ पोर्टमा हामीले यसरी हाल्यौँ। साइड साइडमा पनि सोल्डिङ गरौँ। प्लस लाइन माइनस लाइन गरौँ। अब बोर्डमा एकचोटि हालेर हेरौँ। दुईटा स्क्रुप लगायौँ। अब यहाँ सोल्डिङ गरौँ। त्यसपछि ब्याट्री चार्ज हुन्छ हुँदैन हामी हेरौँ। हामीले यसमा हाल्यौँ। अब एकचोटि राख्नुलाई सजिलो होस् भनेर एकचोटि हेरौँ चार्ज हुन्छ कि हुँदैन। चार्जिङ भयो। चार्जिङ यसरी चार्जिङ सक्सेस भयो हाम्रो। अनि अब यसरी हाल्यौँ। यसरी लगायौँ। स्क्रू पनि लगायो। यो थोरै सफा पनि गरौँ। चार्जिङ पनि भयो 100। हामी प्याक गरौँ यसलाई।
हस् 70, 74, 75, 77, 90, 94, 80. चार्जिङ सक्सेस भएको छ। मेरो भिडियो राम्रो लागेकोमा प्लिज मेरो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै साथीहरूले चाहिँ सेयर गरिदिनु होला र साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आज यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।